मेजोर झोरले जदौ सेमिङ पाओ नाइस टेलिभिजन हो मगर डुट रोसेप समाजबार गेमिले भिन्ताङाङ ढलिङ ढलिङ मनिटा जाटलाङ nga श्याम राणा मगर इ समाजबार गेमिले भिन्ताङाङ काङकोइ मगर जातियो मगर कुङ ढुट मगर कुङ रोसेबस मगर कुङ नुङस्याट चिन्डियाक छ्यापटे मगर कुङ हिकाट विषय वस्तु आङ रहेछ म कुराकानीको जातिङ विस्तारमा मगर जाति भित्रीले च इन्चन रोसेबसको नाङ मगर जातिसँग कठाले च सम्बन्धित हिकाट विषय वस्तु आङ कुट अघि नुनके हेक्चिसले इसको नाङ विकास प्रबन्धन कुट जाटके हेक्चिसले डेम हिकाट कुराकानीको जाटलिङ पकेर मगर जाति भित्रीले च इन्चन रोसरेबसको नाङ डेग्न मगर जाति किन अघि नुनकेटेमा हिकाट गुमस्ट्याको खासमा इनाङ काजुसको छान्छैले नेपाल मगर गुमस्ट्या र इनाङ लिस मात्र मालेमा पेलिसाङ र हिकाट गुमस्ट्याको खोलिमले ड्याङ इनाङ नुनलाको समयाङ त मगर अन्तर्राष्ट्रिय मञ्च र इनाङ महाधिवेशन छाना हौलाकिङ नयाँ नेतृत्व र हामीले नवीन रोका मगरको न फेरि मुली छान्छ फेरि आस्काट गुमस्टा खास निकिङ इनाङ भिन्ताङाङ इस गतिविधिको केस चाहिँ इस सेच पाटो हाले इस भित्रियो काट गुमस्ट्या मगर बौद्ध सेवा समाज र काट महत्त्वपूर्ण काट कराङच गुमस्ट्याले इस कुञ्च गुमस्ट्याले इस कुञ्च गतिविधिको जातमले हटे इना अवस्था हिले इस बारेङ कुराकानी छिनिङ जाटलाङ इस बारेङ कुराकानी जाट केटेमा छिनिङ आई पाहुना केटमा न हस्कोलेको इसे मगर बौद्ध सेवा समाज हो सङ्घीय परिषद हो मुली क्याप्टेन देवबहादुर राणा मगर पटटिनाङ अघिर छिनियो पाहुना के मन्टा जाटलाङ सर मन्टाले मासपारा धन्यवाद जोडले चेयरमनले एकदम ठिक छु हजुर राम्रो छु तपाईँ मगर बौद्ध सेवा समाजको अध्यक्ष भएर काम गरिराख्नु भएको छ यही समाजकै बारेबाट कुराकानीलाई अगाडि बढाउँ मगर बौद्ध सेवा समाज कस्तो संस्था हो नेपाल मगर बौद्ध सेवा समाज भनेको वास्तवमा नेपाल मगर सङ्घको भित्र रहेर सामाजिक संस्कार र धर्म सम्बन्धी काम गर्दै अगाडि बढिरहेको संस्था भनेर बुझिन्छ र यो संस्थाले विशेष गरी मगरहरूको धर्म संस्थागत रूपमा बुद्ध धर्मलाई आधार मान्नुपर्छ भन्ने यसको मगर सङ्घको मान्यता अनुसार यसले त्यसलाई आधार मान्छ र संस्कार गर्दाखेरि बुद्ध धर्मलाई आधार मानेर संस्कार गर्दै आइरहेको छ। बुद्ध धर्मभित्र पनि तीनवटा हाँगा भनौँ अथवा मान्यता थेरावाद, महायान र वज्रयान भन्ने तीनवटा अब हाँगाहरू छन्। त्यसमध्ये महायान र वज्रयान चाहिँ तान्त्रिक हो र त्यसले तन्त्र मन्त्रमा आधारित छ। हामीहरूलाई त्यो दुईटा धारमा काम गर्नु पर्दाखेरि संस्कारमा अप्ठ्यारो हुने रहेछ। त्यसकारण हामीले थेरावादलाई आधार मान्छौँ। थेरावाद भनेको नेपालको परिवेशमा हेर्नुभयो भने भिक्षु भिक्षुनी भनेर चिन्न सक्छौँ। अनि यी भिक्षु भिक्षुनीहरू बिहारमा बस्छन् र त्यो प्रत्यक्ष रूपले भन्दाखेरि यहाँ शाक्य नेवारहरूले विशेष गरेर सबै शाक्यहरूले चाहिँ थेरावादलाई अपनाउनुहुन्छ र उहाँहरू भिक्षु भिक्षुनी उत्पादन गर्नुहुन्छ। अनि बिहारमा ती धर्मगुरु गुरुआमाहरू बस्ने चलन छ र उहाँहरूबाट संस्कार गराउने चलन छ। त्यसलाई चाहिँ हामी आधार मानेर हामी पनि थेरावादलाई आधार मान्छौँ र बिस्तारै समाजमा श्रामणेर भनेको विद्यार्थी, श्रामणेरहरू मगर श्रामणेरहरू उत्पादन गर्ने काम पनि देश विदेशमा थाइल्यान्ड, श्रीलङ्का, बर्मामा अथवा नेपालभित्र बिहारहरूमा अध्ययन गरेर श्रामणेरहरू पढ्ने क्रमहरू चलिरहेको छ। त्यसै गरी
केही मगरहरू अहिले यो 25 वर्षको भित्र भनौँ अब केही भन्नुभन्दा पनि दर्जनभन्दा बढी मगरहरू चाहिँ भिक्षु बनेर अहिले हिँडिसक्नु भएको छ भने अध्ययनको क्रममा चाहिँ करिब 350 भन्दा बढी श्रामणेरहरू र भिक्षुहरू विदेशमा स्वदेशमा के अरे अध्ययन गरिरहनु भएको छ। भनेपछि यसलाई चाहिँ हजुर नेपाल मगर बौद्ध सेवा समाज भनेको एउटा बुद्ध धर्मको थेरावादलाई अनुसरण गरेर नेपाल मगर सङ्घकै मातहतमा रहेको उसकै भातृ संस्थाको रूपमा स्थापित छ कि? भातृ सङ्गठन चाहिँ हिज यसको प्रारम्भ कसरी सुरुवात भयो भने छोटकरीमा भन्छु म। 51 सालमा 5औं राष्ट्रिय महाधिवेशन भयो। 5औं राष्ट्रिय महाधिवेशनभन्दा अगावै एउटा पुस्तक निकाल्नु भएको थियो एमएस थापा मगरजीले, जसको नाम चाहिँ प्राचीन मगर र अखालिपि भनेर निक्लेको थियो। त्यो चाहिँ अलिकति बुद्ध दर्शनको बुद्ध धर्मको पनि केही ज्ञानहरू भएको हुँदाखेरि मगरहरूले अध्ययन गर्ने मौका पाएका थिए। र 5औं महाधिवेशन दाङमा भइसकेपछि त्यो महाधिवेशनले एउटा निर्णय गरिदियो मगरहरूलाई कि त्यो के थियो त भन्दाखेरि अबदेखि मगरहरूले आफ्नो जन्मदेखि मृत्यु र बिचमा पर्ने संस्कार आफ्नै ज्वाइँ चेला अथवा मगरहरूबाटै गर्नुपर्छ भनेर निर्णय भयो। त्यो भइसकेपछि मगरहरूले आफै अभ्यास गर्ने कामहरू सुरुवात त भयो, तर कुनै पनि संस्कारको कामहरू अगाडि बढाउनु पर्दाखेरि कुनै धर्मलाई आधार नमानिकन गर्न अप्ठ्यारो हुने हुनाले अब बाहुन पुरोहित छोडेर मगरहरू आफैले गर्ने भनेर ज्वाइँ चेला पुज्न त सुरु भयो, काम आफैले गर्न सुरु भयो। तर धर्मलाई चाहिँ आधार के मान्ने? हिन्दू मान्ने हो भने त पुरोहित थिँदै हुनुहुन्थ्यो है। उहाँलाई छोडिसकेपछि अब हामी के धर्मलाई चाहिँ आधार मान्ने भनेर मगर सङ्घमा कुराहरू उठेपछि 5औं महाधिवेशनमा त्यो निर्णय भयो। 6औं महाधिवेशनमा पनि यो कुराहरू धर्म सम्बन्धी अलिकति कुरा भयो। आन्तरिक छलफलहरू चाहिँ गर्न सके, तर महाधिवेशनमा निर्णय गर्न सकेनन् मगर सङ्घहरूले। किन सकेनन् त्यति बेला भने मलाई लाग्छ 5औं महाधिवेशनदेखि नै मगर सङ्घमा चाहिँ राजनीतिक घुसेको महसुस हुन्छ। त्यसको मतलब चुनाव सुरु भयो। 5औं महाधिवेशनमा पनि चुनाव भयो, 6औं महाधिवेशनमा पनि चुनाव भयो। चुनाव भइसकेपछि प्यानलको रूपमा अब कसले जित्ने कसले हार्ने भन्ने अगाडि बढेको हुनाले सामाजिक चिन्तन चाहिँ सामाजिक बहस लामो हुन सकेन। त्यो हुँदाखेरि 6औं महाधिवेशनमा पनि निर्णय हुन सकेन। नसकिसकेपछि हामी जस्ता कार्यकर्ताहरू जो जिल्ला, म त्यति बेला ललितपुर जिल्लाको अध्यक्ष थिएँ, अनि हामीहरूलाई काम गर्न अप्ठ्यारो हुने हुँदा हामी जस्ता अध्यक्षहरू जिल्ला र केन्द्र मिलेर फेरि यो त हामीलाई एउटा बाटो दिनुपर्छ भन्दा तत्कालै 54 सालमा 6औं महाधिवेशन सिद्धियो नवलपरासीमा। अनि 55 सालको असौज 1, 2, 3 मा झापाको बिर्तामोडमा एउटा अब अन्तर्राष्ट्रिय सम्मेलन बोलाएर त्यो सम्मेलनले यो कार्यक्रम चाहिँ राखिसकेपछि 4वटा विद्वानहरूको कार्यपत्रसहित त्यो के अरे सम्मेलन भयो। त्यो सम्मेलनले एउटा बाटो दियो। अबदेखि मगरहरूले संस्थागत रूपमा बौद्ध धर्मलाई आधार मान्ने, आफूलाई बुद्धिस्ट भनेर अब राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ र संस्कार चाहिँ आफ्नै ज्वाइँ चेलाबाट गर्ने र यही धर्मलाई आधार मानेर गर्ने भनिसकिएपछि अनि यो नेपाल मगर बौद्ध सेवा समाजको तदर्थ समिति 53 सालमा गठन भएको रहेछ बुटवलमा। त्यसलाई चाहिँ 57 सालको 7औं महाधिवेशन सम्पन्न भइसकेपछि लगतै महिना दिनभित्र फागुनमा त्यो सिद्धियो। चैत्रमा फेरि त्यो तदर्थ समितिलाई महाधिवेशनमा परिणत गराएर त्यति बेलाको तत्कालीन अध्यक्ष गोरेबहादुर खपाङ्गीजी नै हुनुहुन्थ्यो। उहाँ आफू संयोजक बन्नुभयो र तदर्थ समितिलाई आयोजक नाम राख्नुभयो। अनि त्यति बेला छानिएर आएका अथवा चुनिएर आएका जो अब केन्द्रीय समितिमा रहेका पदाधिकारी सदस्यहरू काठमाडौँमा हुनुहुन्थ्यो, उहाँहरू लगायत उपत्यकाभित्रका मगर अग्रजहरूलाई
त्यसको अब के व्यवस्थापक मिलाएर अनि प्रथम सम्मेलन बोलाइयो अनि त्यतिखेरदेखि मगर सङ्घको विधिवत रूपले अन्तर्गतमा नेपाल मगर बौद्ध सेवा समाज कर्मकाण्ड र धर्म हेर्ने एउटा संस्था विधिवत रूपले सुरुवात भएको 57 सालको चैत्र 30 गतेदेखि समिति गठन भयो अनि यो काम चाहिँ अगाडि बढ्दै आएको छ। जस्तो नेपाल मगर सङ्घले 2057 सालबाट जुन ढङ्गको निर्णय लिएर अगाडि बढ्यो बौद्ध मगर जातिको आधिकारिक धर्म हो भनेर, यसमा पनि अझै पनि बहस छ। जस्तो यहाँले अगाडि प्रसङ्ग उठाउनु भएको थियो मगरहरूले आफ्नै कर्मकाण्ड चलाउनुपर्छ, आफ्नै ज्वाइँ चेलाहरूबाट गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो मगर सङ्घले निर्णय नलिँदा भन्दा अगाडिदेखि नै मगरहरूको आफ्नै कर्मकाण्ड थिए, जस्तो मगरहरूको आफ्नै मौलिक हिसाबबाट संस्कारहरू संस्कृति पद्धतिहरू थिए भनिन्छ। बौद्ध र मगर बिचको त्यो सम्बन्ध बिचमा कहीँ कतै अलिकति ग्याप अलि धेरै भएको हो कि भन्ने खालको छ, यसबारे के भन्नुहुन्छ? त्यसो चाहिँ पटक्कै होइन, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने मगरहरूको साँचो अर्थमा भन्नुपर्दा मगरहरूले बाहुन पुरोहित पुजिरहेको अवस्था हुँदा हुँदै पनि त्यही पश्चिमा अञ्चलको म पर्वत जिल्लामा जन्मेको हुँ, म 2 नम्बर क्षेत्र दक्षिणमा पर्छ म जन्मेको ठाउँ, जसलाई हामी पयुँ खोला भनिन्थ्यो त्यति बेला। त्यही पर्वत जिल्लाको उत्तर बेल अथवा कुस्मा बजारदेखि उत्तरतिर बस्ने पुन मगरहरू हुनुहुन्छ। उहाँहरू अहिले पनि, हिजो पनि, आज पनि उहाँहरूले आफै संस्कार गर्नुहुन्छ, आफ्नो पूजापाठहरू संस्कारहरू आफै गर्नुहुन्छ। यहाँसम्म कि झन् मृत्यु संस्कार त उहाँहरू 3 दिनमा उम्किनुहुन्छ। हामी चाहिँ बाहुन पुरोहित पुज्ने हुनाले 13 दिनमा उम्कन्थ्यौँ, हो कि? त्यस्तै गरेर तपाईँले निसी भुजीतिरको मगरहरूको कुरा गर्ने हो भने अझै पनि आफै गर्नुहुन्छ, बागलुङको, हो कि? अहिले पनि आफै गर्नुहुन्छ। उहाँहरूको आफ्नै शैली छ संस्कार गर्ने, है। रुकुम रोल्पाको कुरा गर्नुहुन्छ भने आफै गर्छन् अझै पनि। डोल्पाका मगरको कुरा गर्नुहुन्छ भने आफै गर्छन्, तर तिनीहरू महायान बुद्ध दर्शनलाई आधार मानेर गर्छन्, हिजो पनि आज पनि, हो कि? तर बाँकी मगरहरू जति पनि हामी बाहुन पुज्थ्यौँ, बाहुन पुज्ने मगरहरूलाई नै त्यो निर्णयले बाहुन पुज्ने मगरलाई नै अप्ठ्यारोमा पार्यो अथवा अगाडि आफ्नो अभियानमा अगाडि बढ्नुपर्ने अवस्था ल्यायो। जुन कुरा अब बाहुन छोडेर आफै के अरे ज्वाइँ चेला पुज्ने भन्ने कुरा हो। अहिले पनि अरूले गर्ने मगरहरूले गर्ने काम चाहिँ त्यो ज्वाइँ चेलाहरूबाट अथवा चेलीबेटीबाटै गर्ने चलन नै हो। तर ती सबै मौखिक भएको हुनाले त्यसको शैली अथवा त्यसको राम्रो अब विश्वास गर्न सकिने ठाउँ चाहिँ रहेन। किनभने राम्रा मान्छेहरू, अनुभवी मान्छेहरू राम्रा छन् र तिनले गरेको काम छ भने त त्यो अरूलाई पनि केहीलाई मन पर्ला। तर अब मौखिक कुरा भनेको अब राम्रो मान्छे, अनुभवी मान्छे मरेर गएपछि फेरि सिक्ने मान्छेले अब गर्ने काम चाहिँ अलिकति ध्यान दिएर अब त्यसको चाहिँ अब लिपिबद्ध नभएपछि शैलीहरू त्यसलाई सुधार गर्न नसक्ने हुँदा अब आफ्नो अनुभवले जे जति देख्यो त्यति गरिने हुँदाखेरि त्यो चाहिँ अलिकति समाजले विश्वास गरिरहने खालको संस्कार रहन सकेन। त्यस कारणले पनि हामीले जुन संस्कार अहिले गर्छौँ यो एउटा सबैको लागि सहज हुने, सिक्नेको लागि पनि, किनभने यो संस्कार भनेको कुरा परिवर्तनशील हो। यो बिग्रन्छ, हो कि? सपार्नुपर्छ, बिग्रन पनि सक्छ, राम्रो कुरा रहन सक्छ, नराम्रो कुरा के अरे त्याग्नु पनि पर्ने हुन्छ। ठिक छ, मैले तपाईँलाई कहाँनिर मात्रै कुरा जोड्न खोजेको भने जस्तो
नेपालका सबै आदिवासीहरू जति पनि आदिम कालदेखि नै बसोबास गर्दै आयो उनीहरूले आफ्नै मौलिक संस्कार संस्कृतिहरूको विकास गर्दै आए। त्यसपछि अलिकति हिन्दू धर्मको प्रभाव त त्यहाँ देखिन्छ नै, मगर जातिमा अझै बढीभन्दा बढी त्यसको प्रभाव देखिन्छ। जस्तो यहाँले अगाडि पनि प्रसङ्ग जोड्नु भएको थियो, पुन मगरहरूले गर्ने संस्कारहरू, त्यस्तै गरी बागलुङको निसीभुजीको प्रसङ्ग जोड्नुभयो, रुकुम डोल्पामा त अहिले पनि बौद्धिस्ट गुम्बाहरूदेखि लिएर त्यो गतिविधि छन्। तर त्यो अगाडिमा गरिने त्यो मगरहरूले आफ्ना मौलिक संस्कारहरू र बौद्ध धर्मबीचको सम्बन्ध, त्यसको आधारहरू के रहेका छन्, त्यसबारे पनि प्रश्न उठाउने गर्छन्। अहिले अब ती कुराहरू कस्तो हुन्छ त भन्दा भनौँ कुनै पनि संस्कारको कुराहरू अथवा धर्मलाई आधार मानेर गर्ने कुरा हुन्छ भने तपाईँ बुद्धिस्ट हो तर तपाईँले महायान धर्मलाई आधार मान्ने गर्नुभयो भने मृत्यु संस्कारमा हामी बाहुन चाहिँ अब त्यागेर आफै संस्कार गर्न सुरु गर्ने, अनि मृत्यु संस्कार भयो भने 7 जना अथवा 5 जना भन्दा मास्तिर लामाहरू नपढाएसम्म त्यो लास चाहिँ नउठ्ने। त्यस्तो भएको हुनाले हामीले चाहिँ आफूलाई सहज हुने के हो त भन्दा बुद्ध धर्ममा पनि फेरि महायान बन्न सकेनौँ हामी। भलै यहाँ तपाईँ हामीले हाम्रो छिमेकमा हेऱ्यो भने गुरुङ, शेर्पाहरू, तामाङहरू, होइन, थकालीहरू, अन्यहरूले बुद्ध दर्शनलाई अपनाइरहेका हुन्छन् र हाम्रै डोल्पाली मगरहरूले पनि बुद्ध धर्म महायानलाई अपनाउनु भएको छ। तर हामी जुन मगरहरू बाहुन छोडेर आफै संस्कार गर्न लाग्यौँ, ती मगरहरूले बुद्धिस्ट भइकन पनि महायान हुन हामी सकेनौँ। किन? संस्कारले हामीलाई चाहिँ त्यो साथ दिएन। किनभने त्यो त हामी एउटा बाहुन त्याग्ने, झन् 5 जना लामा पढाउँदा त 5 गुणा महको हाम्रो संस्कार हुने हुनाले त्यसलाई पनि हामी अङ्गीकार गर्न सक्ने अवस्था भएन भने वज्रयान त झन् हामी गर्नै सकेनौँ, हो कि? किनभने वज्राचार्य नेवारहरू पनि सीमितले मात्रै त्यो कामहरू गर्न सक्नुहुन्छ। त्यसको लागि झन् त्यो हामीलाई झन् अप्ठ्यारो अब संस्कार हुने भयो। त्यसो हुनाले अब अन्यले गर्ने संस्कारहरू भन्दाखेरि पनि अहिले हामीले त्यही भएर हामीलाई सहज के हो त भन्दा थेरवादलाई चाहिँ हामी आधार मान्ने, भिक्षुहरू भिक्षुनीहरू अथवा श्रामणेरहरू छन् भने उपलब्धि भए उहाँहरूलाई पनि प्रयोग गर्न सकिन्छ, छैनन् भने आफैले पनि गर्न सकिने भएको भएर हामीले यो थेरवादलाई आधार मान्छौँ र हामीले हाम्रो आफ्नो मगरको शैली अनुसारको संस्कार पनि बनाएको छौँ। पुस्तक बनाएर बकाइदा मगर भाषा, पाली भाषा, मगर भाषा, नेपाली भाषा, खाम भाषा, यी सबै भाषाहरू काइके बाहेक अरू सबै भाषामा हामीले अब पुस्तक बनाएर संस्कार आफ्नो शैलीमा गर्ने गरेका छौँ। र त्यो संस्कार बानी नपरेको भएर मन नपर्ने एउटा कुरा हुन्छ। तर जसले अहिले गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम राम्रो तरिकाले आफ्नो संस्कार र आफ्नो भनौँ न बानी व्यवहार अथवा आफ्नो यो एउटा प्रेरित शिक्षाको आधारबाट धेरै कुराहरू सामाजिक सुधारहरू गरिएको तपाईँले पाउन सक्नुहुन्छ। मैले भन्नु परेन, तपाईँले पनि केही अब झलकहरू ठाउँ ठाउँमा देख्नु भएको होला र अरूले पनि देखिरहनु भएको छ। त्यसलाई त्यसरी मनन गर्ने, अब गर्दै नगर्ने मान्छेले आफूले पनि नगर्ने, अरूको मात्रै विरोध गर्ने पनि धेरै मान्छे हुन्छन्। अब ती सबैको कुरालाई विश्वास गरेर अथवा तिनको पछाडि दगुर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि जस्तो 2057 सालमा यहाँहरू स्थापित हुनुभयो, विधिवत रूपमा नेपाल मगर बौद्ध सेवा समाजको स्थापना भएर आजसम्म आउँदै गर्दाखेरि यहाँले अलि उपलब्धि भए भन्दै गर्दाखेरि भनौँ न, ठोस रूपमा देखिने उपलब्धिहरू मगर समुदायमा के भएका छन् अहिलेसम्म? ठोस रूपमा देखिने उपलब्धि भनेको तपाईँको हामी साँच्चै अब 51 साल अथवा 55 सालको असौज 3 गतेसम्म हामी 22,000 मगरहरू मात्रै बुद्धिस्ट देखिन्थे। 2048 सालको राष्ट्रिय जनगणनाको आँकडा हेऱ्यो भने। तर 55 सालमा मगर सङ्घले मगरहरू बुद्ध मार्गी हुन्, बुद्धिस्ट हुन् भनेर निर्णय दिइसकेपछि 58 सालको राष्ट्रिय जनगणनामा 3,97,000 मगरहरूले प्रत्यक्ष रूपमा राष्ट्रिय जनगणनामा आफ्नो उपस्थिति बुद्धिस्ट भनेर जनाए।
हो कि त्यही हिसाबले देश विदेशमा अहिले मगरहरूले आफ्नो संस्कार आफ्नो के अरे अभियान चाहिँ अगाडि बढाइरहँदाखेरि अहिले अब राष्ट्रिय जनगणनाको अब 77 पनि आउन लाग्यो, के अरे 78 पनि, 68 को जनगणनामा पनि धेरै अब प्रगतिहरू हामी भयो भन्ने हामीले अनुमान त गर्छौँ। तर अब सरकारको तर्फबाट जातीय हिसाबले धार्मिक आँकडाहरू चाहिँ देखाइएन तपनि हामीले जति पनि अब अहिले देश विदेशमा भएका मगरहरू विशेष गरेर पूर्व पश्चिम यो 7वटै प्रदेशका मगरहरूको गतिविधि हेर्दाखेरि यिनले आफैले संस्कार गर्ने, आफै प्रशिक्षणहरू लिने र आफैले अब अगाडि बढ्न सक्ने गतिविधिमा हिँडेको अब हामी धेरै अब मान्छेले त्यो अनुसरण गरेको हामी महसुस गर्छौँ। र पक्कै पनि समाजमा हिजो हामीले सुरुवात गर्दाखेरि धर्मगुरु भनेको एकजना के अरे व्यक्ति पनि हुनुहुन्न थियो भने आज धर्मगुरु भिक्षु श्रामणहरूको कुरा मात्रै होइन, बुद्ध शिक्षामा अध्ययन गर्ने मगरहरू पनि करिब 5-7 जना त मगरहरू त अब केही अब के अरे समयपछि बुद्धिज्ममा पिएचडी पनि अब गरिसक्नु भएको छ र अब रिजल्टहरू पनि आउने क्रममा छ भने समाजमा कोविदहरू हुनुहुन्छ। कोविद भनेको बुद्ध धर्ममा जस्तो अब हिन्दू धर्ममा पण्डित भने जस्तो बुद्ध धर्ममा त्यो अब कोविद पास गर्नेहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भाषाले उहाँले अब के अरे साथ दिन्छ भने उहाँले धर्मको प्रवचन दिन सक्ने कोविदहरू जन्मिसकेका छन् हो कि। प्रशस्त विद्यार्थीहरूले नैतिक शिक्षामा के अरे 10 सम्म पढ्ने त प्रशस्त भएका छन् भनेपछि स्कुलहरू पनि ठाउँ ठाउँमा सुरुवात भएको छ। कर्मकाण्ड त आफै गर्न सकेका छन्। एउटा अब वापा मापा बनेर आफ्नो अब काम आफै गर्न के अरे आफ्नो समाजमा धेरै मगर्नेहरू आफ्नो काम गर्न सक्ने भएका छन्। जुन हिजो चाहिँ एकजना मगरलाई पनि त्यो काममा अब ल्याउन कति कठिन थियो भने आज धेरै छन्। अब नगरेका ठाउँमा नगन्ने ठाउँमा धेरै हुनसक्छ, जिल्लाभित्र पनि कुना काप्चीमा बल्ल सुरुवात भएको होला होइन, सबै ठाउँमा नपुगेको होला, त्यो हुनसक्छ। तर पनि यो सामाजिक अभियान भएको भएर हामी त्यसरी अब हतासिनुपर्ने पनि देख्दिनँ मैले। तर यो अभियानले चाहिँ अथवा यो बाटो जुन अग्रजहरूले देखाइदिनु भयो हामीलाई, यो बाटोले पक्कै पनि समाजलाई राम्रो गरेको छ भन्ने म विश्वास गर्दछु। यहाँले जस्तो यो कुरा गर्दाखेरि यो संस्था धार्मिक संस्था हो कि त्यो सामाजिक संस्था? यो सामाजिक, यसको सामाजिक धार्मिक आखिर अब काम चाहिँ उस्तै हो कि। मान्यता चाहिँ यो सामाजिक रूपबाट यसले अब सुरुवात भयो हो कि। तर लाइनमा लागिसकेपछि यसले धर्मको पनि अब के अरे बाटो समात्नुपर्ने अवस्था रहेछ। किनभने यो नितान्त सामाजिक काम हो। सामाजिक काम हुँदै पनि समाजमा रहेर काम गर्नु पर्दाखेरि यो काम जुन संस्कारको कुरा आयो, संस्कारको कुरा चाहिँ धर्मसित पनि गाँसिने हुँदाखेरि यो अहिले अब धार्मिक पनि अब यसले रूप लिए जस्तो देखिन्छ। त्यसमा पक्कै पनि यहाँको प्रश्नले के चाहिँ प्रमाणित गर्छ त भन्दा, हिजो हामी मगरहरू हिन्दू धर्ममै अनुसरण त गऱ्यौँ, अनुयायी त थियौँ, तर हामी धार्मिक रूपले अन्तर्राष्ट्रिय जगतमा त होइन, यहीँ भएको हिन्दू अब गुरुहरूसित पनि हामी मगरहरू गाँसिन सकिएका थिएनौँ। हामीले उहाँहरूलाई गुरु मात्रै मान्थ्यौँ। हामी चाहिँ कहाँ थियौँ, उयो आफ्नो अब थलोमा आफ्नै ठाउँमा थियौँ हो कि। तर आज भन्नुहुन्छ भने धार्मिक रूपले बौद्ध धर्म, थेरावाद होस् या महायान होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा महायान हो भने महायानीहरू जहाँ हुनुहुन्छ उहाँहरूसित पनि सम्बन्ध गाँसिएको छ भने हामी थेरावाद आधार मान्ने मगरहरू श्रीलङ्का, बर्मा, थाइल्यान्डसित पनि हाम्रो, लाओस होइन, अब सिङ्गापुर, अब मलेसिया, कहाँ थेरावाद बुद्धिज्महरू हुनुहुन्छ उहाँहरूसित पनि हाम्रो सम्बन्ध गाँसिँदो रहेछ स्वाभाविक रूपले हो कि। त्यसले गर्दा यो सामाजिक हो, तर यसको
रूप चाहिँ अगाडि बढ्दै जाँदाखेरि कनेक्सन अथवा यसको अब मान्यता अरूसित पनि अब जोडिँदाखेरि त्यो धार्मिक हुन गयो र त्यो फेरि अन्तर्राष्ट्रिय जगतमा पनि गाँसिँदो रहेछ। यो पक्का पनि यहाँले भनेको कुरा यो सामाजिक हो तर धार्मिकमा परिणत पनि हुन्छ र यसको काम चाहिँ धर्म र संस्कार भएको हुनाले त्यो दुईटा पाटो चाहिँ गाँसिँदो रहेछ। जस्तो अहिले भनौँ न नेपालमा ठुलो आन्दोलन भए, ठुलो बलिदानीहरू भए, ठुलो सङ्घर्षपछि नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको छ। यो अवस्थामा आउँदै गर्दाखेरि एउटा स्वतन्त्र व्यक्तिलाई धर्म मान्ने छुट पनि छ, नमान्न पनि पाउँछ, उसले मान्न पनि पाउँछ। यसो भन्दै गर्दाखेरि मगर समुदायको धर्म चाहिँ बौद्ध हो भनेर साङ्गठनिक हिसाबबाट निर्णय गरेर यसरी अगाडि बढ्दै गर्दाखेरि त फेरि त्यो पुरानै भनौँ न राज्यले हिन्दू राष्ट्र हो भने जस्तै त्यो देखिएन यसमा। अब त्यो समय सापेक्ष त्यसलाई देख्ने कुरा त एउटा कुरा छ, तर पनि समाजले अथवा व्यक्तिलाई त किन त्यति बेला नै छुट छ। 55 सालमै के भनिएको छ, असोज 3 गते भनी निर्णय गर्ने दिनमा भनी मगरहरू बुद्ध मार्गी हुन् भनेर चिनाउनु पर्छ संस्थागत रूपमा। व्यक्तिगत रूपमा त मगर हिन्दू पनि रहन सक्छ, क्रिस्चियन पनि बन्न सक्छ, तर संस्थागत रूपमा बुद्ध धर्मलाई मान्नुपर्छ, आफूलाई बुद्धिस्ट भनेर चिनाउनुपर्छ। त्यति बेला नै निर्णय छ हो कि। त्यसले गर्दा अहिले पनि मगरहरू भित्र मगर क्रिस्चियन पनि बनेका होलान् हैन, मगर बाहुनै पुज्नेहरू पनि होलान्, हिन्दू धर्म पनि अनुसरण गरेका होलान्। तर तिनले आफूलाई यदि त्यहीँ रमेर बस्दाखेरि आनन्द छ भने तिनलाई त्यहाँ बस्न पनि छुट छ। कसैले अब कर लाएर कसैले के अरे उ गर्ने कुरा त हुँदैन, दबाब दिने कुरा त हुँदैन। तर बुद्ध दर्शन बुद्ध धर्म भनेको कुरा मान्छेको मानवको लागि चाहिँ एउटा राम्रो बाटो, राम्रो शिक्षा भएको भनेर संसारले मानेर आज अब हिजो क्रिस्चियन भनेर अब कहलाएका देशहरूले पनि बुद्ध शिक्षालाई अनुसरण गर्न सुरु गरेका छन्। र अहिले साँच्चै भन्ने हो भने अमेरिकाको कुराहरू सुन्नुभयो भने यहाँले सुन्नुहुन्छ होला, जति पनि विद्वानहरू छन्, पढे लेखेकाहरू, ठुलाबडा राम्रो काम गर्ने छन्, ती सबै बुद्ध दर्शनमा लागेका छन् भनेर सुन्न पाइन्छ। भनेपछि हामीले आफ्नो देशमा जन्मेको बुद्ध धर्म जुन अब के अरे उहाँको अनुयायी बनेर हामीलाई हिँड्दा अप्ठ्यारो कुरा केही छैन। तर सबैलाई अहिले भर्खर आऊ भनेर हामीले कर लाउने कुरा भएन हो कि। हाम्रो अभियानलाई राम्रो देखेर अगाडि आउनेहरूलाई छेक्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि हामीले राम्रो काममा आउनुहोस् भन्ने हो कि। त्यहाँ बसेर अप्ठ्यारो हुन्छ भने तपाईँले त्यहीँ बसिरहनु के अरे आवश्यकता ठान्नुहुन्न भने आउनुहोस्। कसैलाई बसिरहन मन छ भने पनि त्यो त अहिले हामीले अब होइन कर लाएर अब तिनलाई अप्ठ्यारोमा पार्ने त अवश्य पनि हाम्रो अभियान हुँदै होइन हो कि। त्यसले गर्दाखेरि हामीले राष्ट्रले गरेको निर्णयलाई अप्ठ्यारो पारेर अगाडि बढ्ने कुरा होइन। हामी यहाँ जे जस्ता अब जनताहरू छौँ, हामी सबै आफ्नो आफ्नो अब विचार अनुसार आफ्नो लाइनमा लाग्नुपर्ने र आफूलाई मिल्दोजुल्दो दर्शन के हो, बाटो के हो, राम्रो बाटो के छ त्यहाँ जानको लागि हामीले अब के अरे अनुरोध गर्ने हो। त्यसको लागि चाहिँ हामीले अरूलाई अप्ठ्यारो पारेर यो अभियान गरेका होइनौँ होइन, गरेका पनि छैनौँ। त्यस हिसाबले चाहिँ हामी अरूलाई आउनुहोस्, गर्नुहोस्, राम्रो बाटो गर्नुहोस् भन्दा राम्रो मानेर आउनेहरू जति हुनुहुन्छ उहाँहरूलाई हामी स्वागत गरेका छौँ। र मगरहरू विशेष गरेर अब यो बाटोमा लाग्दाखेरि पक्कै पनि उहाँहरूलाई फाइदा हुन्छ, नोक्सान भएको हामी देखेका छौँ। हुन्छ, जस्तो यहाँहरू साङ्गठनिक हिसाबबाट पनि आफ्नो जस्तो साङ्गठनिक हिसाबबाट पनि यहाँहरू विस्तार गर्दै हुनुहुन्छ यसलाई कि केन्द्रमा एउटा छ जस्तो अगाडि सङ्घीय परिषद भन्दै गर्दाखेरि साङ्गठनिक रूप पनि छ कि के छ यसको? यसको त अहिले अब तपाईँको 7वटै प्रदेशमा यसको अब प्रदेशको समिति छन् हो कि। जिल्लाहरूमा प्रत्येक जिल्लामा जिल्ला समितिहरू छन्। विदेशमा पनि बेलायतमा समिति छन्, हङकङमा समिति छन्, अमेरिकामा, जापानमा होइन। नेपाल मगर बौद्ध सेवा समाजको नाउँबाट शाखाहरू खोलिएको छ भने
यहाँ चाहिँ जिल्लाहरूको के अरे इकाइहरू गठन भएका छन् होइन, नगर समितिहरू छन्। त्यसले गर्दाखेरि गाउँपालिकामा समितिहरू छन्। यसको सञ्जाल देश विदेशमा जहाँ पनि खुलेको छ। जसरी मगर सङ्घको सञ्जाल छ त्यसरी नै मगर बुद्ध सेवा समाजको पनि सञ्जाल छ। यो चाहिँ विधिवत रूपले काठमाडौँ जिल्ला सिडिओ कार्यालयमा दर्ता भएर चलेको संस्था भएको हुनाले यो चाहिँ अब यो कसैलाई ढाँटछल गरेर गरेको पनि होइन। यो चाहिँ मगर सङ्घबाटै आएको कुरा हो। त्यति बेलाका अब मगर सङ्घहरू र अहिलेका मगर सङ्घहरूले पनि यसलाई अब नबुझेको होइन, तर पनि कसैलाई अब अप्ठ्यारो लाग्छ। जस्तो अहिले अब एउटा वेशभूषा लाएर हिँड्दाखेरि हाम्रो वेशभूषा भनेर हामी खुब गर्व गर्छौँ, तर पनि अहिलेको युवाहरूको कुरा गऱ्यो भने कछाड माथिको कुरा चाहिँ धेरै गर्वको साथमा ग्रहण गर्नुहुन्छ, कछाडको कुरा ल्यायो भने शरम मान्नुहुन्छ धेरैले। त्यस्तो हुन्छ। ठिक छ, यो अलिकति व्यावहारिक पाटो पनि हुन सक्ला भनौँ न। त्यसमा कपडाको देखि पनि आधुनिकीकरण हुँदै गर्दाखेरि त्यसलाई पुरस्कृत गर्नुपर्ने पाटोहरू पनि होला नि, त्यसले गर्दा पनि होला। यो बारेमा छुट्टै बहस गरौँला। जस्तो अहिले हामी नेपाल मगर बौद्ध सेवा समाजकै कुरा गर्दै गर्दाखेरि यहाँले अगाडि पनि जोड्नु भएको थियो, अब बौद्ध धर्मबाटै आफ्नै वापा मापाहरू उत्पादन गर्ने कुरा गर्नुभएको थियो। अहिले चाहिँ नेपाल मगर बौद्ध सेवा समाजले यो उत्पादनको पाटोमा के कस्ता व्यवस्थाहरू गरेको छ, के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ? अहिले हजुरको यो वापा मापाको प्रशिक्षण त यो निरन्तर चलिरहेको छ। शाब्दिक रूपमै अलिकति प्रश्नाइदिनु न। वापा भनेको चाहिँ वापा भनेको गुरुबा भने जस्तो होइन, पुरुषलाई भनिन्छ। मापा भनेको चाहिँ गुरुआमा भने जस्तो महिलालाई बुझिन्छ। बौद्ध धर्मलाई प्रशिक्षण दिएर काम गर्ने के अरे गुरुबा गुरुआमाहरूलाई चाहिँ वापा मापा भनिन्छ। हाम्रो भाषामा भनौँ न, गुरुबा भनेको वापा, गुरुमा भनेको मापा हो कि। र उहाँहरूले चाहिँ यो काम कसरी अब समाजलाई के अरे त्यो काममा अब सहयोग पुर्याउने भनेर उहाँहरूले प्रशिक्षण लिएर गर्नुहुन्छ। यसको खास उद्देश्य चाहिँ प्रत्येक मगर तपाईँ म पनि कसैको भान्जा पनि हो, कसैको जुवाई पनि हो, तपाईँ पनि कसैको भान्जा पनि हो, कसैको जुवाई पनि हो। त्यस कारणले ती चेलीबेटी पनि कसैको भान्जी हुन्, कसैको बहिनी हुन् हो कि। र यो समाज चाहिँ चेलीबेटी वा जुवाई चेला अथवा भान्जाहरूबाट चल्ने अथवा यस्ता संस्कारहरूमा चाहिँ यिनको भूमिका हुने र दान दक्षिणा पनि यिनैलाई दिन सुहाउने हो कि। यिनैलाई दिँदाखेरि पचाउन सक्ने भनेपछि त्यो दान दक्षिणा पचाउनको लागि पनि अब मगरहरूले सोच्नु पर्यो कि परेन, अब मगर्नीहरूले सोच्नु पर्यो कि परेन कि आफूलाई पर्दाखेरि यस्ता संस्कारहरू जन्मदेखि मृत्यु र बिचमा पर्ने संस्कारहरू म आफूले गर्न सक्नुपर्छ। मैले त्यो काम गरिदिन सकेँ भने त्यो दान चाहिँ मलाई अब पच्यो पारिश्रमिक रूपमा पनि अथवा होइन भने चाहिँ पच्दैन है भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ र प्रत्येक मगरले यो काम जान्नुपर्ने हुन्छ। तर त्यो जान्ने नहुन्जरीको लागि चाहिँ यो वापा मापाको अभियान चाहिँ त्यो चलिरहन्छ। कस्तो छ यहाँहरूले विद्यालयहरू त्यस्तो खोल्नु भएको छ कि? विद्यालय भनेको यसको विद्यालय कस्तो हुन्छ त भन्दा अहिले चाहिँ जिल्लामा अथवा के अरे गाउँहरूमा टोलहरूमा सिक्ने क्रम छ। तर अब ठाउँमा चाहिँ अहिले पर्यटन शिक्षाहरू ऐच्छिक रूपले हो कि प्रत्येक अब के अरे स्कुलमा नभएर जहाँ मगरहरूको घनत्व भएको र मगर के अरे भनौँ न विद्यार्थीहरू हुने ठाउँ र अरूले पनि इच्छा हुनेले पढ्न पाउने र मगरहरू नै भएसम्म चाहिँ मगर भाषा बोल्ने मगरहरू नै शिक्षक भएको ठाउँमा शिक्षिका भएको ठाउँमा चाहिँ अझै राम्रो हुन्छ भनेर त्यहाँ पनि यो पर्यटन शिक्षाको माध्यमबाट ऐच्छिक रूपमा एउटा सब्जेक्ट हो कि त्यो सुरुवात भएको छ भने गाउँमा टोलमा यो अब के अरे भाषा अनि यो संस्कार चाहिँ सिक्ने क्रम चाहिँ चलिरहेको छ। र यसलाई चाहिँ
पक्कै अब प्रत्येक विद्यार्थीहरूले सिक्नको लागि चाहिँ बिहार भनिन्छ। हामी बिहार भनेको चाहिँ शिक्षा सिक्ने ठाउँ हो हुनलाई, तर हामीले चाहिँ यहाँ बिहार भनेको के बुझियो त भन्दा धर्मगुरुहरू धर्मगुरुआमाहरू बस्ने ठाउँ मात्रै बुझियो। त्यो बिहार भनेको वास्तवमा विद्यार्थीहरू श्रामणेरहरू अथवा अनगारिकाहरू त्यहाँ बसेर अध्ययन गर्ने ठाउँ हो। त्यस्तो ठाउँहरू मगरहरूको हरेक ठाउँमा हरेक जिल्लामा बनिसकेको अवस्था चाहिँ भएको छैन। तर बिहारहरू बनाउने क्रम चाहिँ ठाउँ ठाउँमा छ। त्यहाँ दुई चारजना विद्यार्थीहरू बसेर पढाउन सुरुवात चाहिँ गर्नुभएको छ। अब अरू सब्जेक्ट चाहिँ स्कुलमा पठाउनुहुन्छ होइन। परियति शिक्षा र पूजापाठका कुराहरू चाहिँ बिहान बेलुकी आफ्नो अब आफू बसेको बिहारमा पनि अब राख्ने बिहारमा चलन सुरुवात भएको छ। त्यस्ता बिहारहरू बनाउन हामीले जसरी हामीले यहाँ उपत्यकामा नेवारहरू शाक्यहरूको अब समाजमा थुप्रै पाइन्छ भने जस्तै हाम्रो चाहिँ सुरुवात भएको छ। सुरुवात गरेका छन्, ठाउँ ठाउँमा जग्गाहरू ओगटेका छन्। यहाँसम्म कि कति ठाउँमा त के अरे तपाईँको 5-6 बिघा जग्गाहरू पनि बिहारको लागि संस्थागत रूपमा ओगटेर उहाँहरूले बिहार बनाउन सुरु गर्नुभएको छ अघि। र त्यो भइसकेपछि पक्कै पनि त्यहाँ परियति शिक्षा लगायत यो के अरे बुद्धिज्मको कुराहरू सिक्न पाउने विद्यार्थीहरूलाई त्यो माध्यम चाहिँ सुरु भइरहेको छ। त्यसको लागि चाहिँ हामीलाई पक्कै पनि यता पैसाको आवश्यकता पर्ने हुनाले हामीले चाहिँ के विचार गरेका छौँ यतिखेर भने तत्कालै अब सायद 2 हप्ताभित्र 5-7 जना मान्छेहरू थाइल्यान्डमा जानुहुन्छ। बाँसको के अरे माध्यमबाट बाँसबाट बनाउन सकिने बिहारहरू जुन चाहिँ बाँसबाट तपाईँको 25-30 वर्ष आशा नै उस्तै परे अब 50औं वर्ष पनि खप्ने हुँदो रहेछ। त्यो माध्यमबाट अब त्यो बाँसलाई कसरी अब लङ लास्ट कसरी गराउन सकिन्छ र त्यसबाट अब कस्तो कस्तो किसिमको अब के अरे बिहारहरू घरहरू अथवा बनाउन सकिन्छ भन्ने तालिम चाहिँ हामी सिकाउँछौँ। र सुरुमा चाहिँ हामीले त्यस्ता बाँसहरूबाट बाँस अब नेपालभित्र पनि पाइन्छ, आफै पनि लगाउन सकिन्छ। त्यो बाँसबाट बनाउने घरहरू अथवा बिहारहरू होइन कामहरू चाहिँ हामी तत्काल अब तालिम दिएर सिकाउँछौँ। र हामीले बिहार बनाउँदाखेरि पनि तपाईँको पैसाको कुरा गऱ्यो भने सिमेन्टेड बनायो भने त्यो करोडौँ खर्च हुन्छ भने है बाँससित बनाउँदाखेरि त्यो लाखौँले पुग्ने माध्यमबाट थोरै सस्तोमा राम्रो बलियो प्रविधि यहाँहरूले थाइल्यान्डबाट त्यो हजुर त्यो हामी अब तत्कालै के अरे सिक्न जाँदैछौँ र त्यो माध्यमबाट हामी अगाडि बढाउँदैछौँ। त्यसो गर्नाले के हुने भयो त भन्दा जस्तो अहिले नेपालको भूकम्प गएको 4 वर्ष हुन लाग्यो। अहिलेसम्म अब भूकम्प पीडितहरू के अरे सेल्टरमै हुनुहुन्छ। त्यो बाँसको उसबाट हामीले घर बनायौँ भने त्यो एकछिनमा तपाईँको घर हुन्छ। तपाईँ अब 30 के अरे वर्ष आसानी बस्न सक्नुहुन्छ भने त्यो कुरो किन हामीले नचलाउने होइन। थोरै पैसा सँगसँगै त्यहाँको प्रविधिहरूलाई पनि भित्राउनु पर्छ भन्ने मान्यता र मान्छेले धेरैभन्दा धेरै मान्छेले काम पनि पाउनुपर्छ भन्ने अब त्यो बाटो पनि लाग्छौँ हामी। हुन्छ, अहिले चाहिँ छोटो विश्रामको पालो भएको छ। विश्रामपछि पुनः यहाँसँगको कुराकानीले जोड्नेछु। विश्राम रुनिङ मासपार गेमिलो भिन्तागाङ फेरि र मनिटाले चिनियो मासपार गेमिलो भिन्तागाङ नै कुराकानी जातमन नेपाल मगर बौद्ध सेवा समाज हो मुली क्याप्टेन देवबहादुर राणा मगरकटा मासपाराङ फेरि र स्वागतले धन्यवाद हजुर। हुन्छ, हामीले अगाडि त्यो तपाईँले जस्तो थाइल्यान्ड गएर प्रविधिहरू भित्राउने कुरा पनि गर्नुभयो, त्यस्तै गरी बिहारहरू जग्गाहरू खरिदका कुराहरू गर्नुभएको थियो। अब आर्थिक पाटोको प्रसङ्ग जोड्दै गर्दाखेरि अब यत्रो ठुलो संस्थालाई सञ्चालन गरिराख्नु भएको छ, त्यत्रो जग्गाहरू लिने कुरा गर्नुभएको छ, अनि शिक्षाहरू बढाउँदै गर्दाखेरि त्यहाँ त आर्थिक पाटो जोडिने भयो। यो आर्थिक व्यवस्थापनहरू कसरी कहाँबाट गरिराख्नु भएको छ? अहिलेसम्मको कुरा गर्नुहुन्छ भने यो सामाजिक रूपले समाजकै सहयोगबाट सरकारको सहयोग न्यून जस्तो प्रतिष्ठानहरूबाट केही
सहयोगहरू हुन्थ्यो, त्यो पनि अहिले त अब प्रदेशमा गएको छ। प्रदेशमा गएको अब सहयोग चाहिँ पनि प्रयोग गर्न कतिको अब खुबी छ साथीहरूको, त्योमा निर्भर हुन्छ। तैपनि एकदमै सहयोगहरू पाए पनि सानातिना प्रशिक्षणहरूको लागि होइन, 2-3 दिनको प्रशिक्षणलाई 50-60 हजार पाइएला है। त्यो ठाउँ हेरेर र अब घनत्व हेरेर पाउने कुरा भयो, किन त्यो आदिवासी जनजातिहरूलाई छुट्याइएको रकमबाट केही अब यस्ता सामाजिक कामहरूमा सहयोग पुग्ने हिसाबले त्यो अलिअलि पाइन्छ। होइन भने चाहिँ हामीले जति पनि अहिलेसम्म राष्ट्रिय कार्यक्रमहरू गर्छौँ होइन, जिल्लाहरूले अब कार्यक्रमहरू गर्नुहुन्छ, आफ्नो अधिवेशनहरू गर्नुहुन्छ, ती सबै सहयोगहरूबाट, दाताहरूबाट होइन, चन्दाहरूबाट स्वेच्छाले दिने अब के अरे दाताहरूको सहयोगबाट नै चल्ने कुरा हो। यो कुनै पनि अब के अरे सरकारी निकायबाट निरन्तर यसलाई चाहिँ यो हुनैपर्छ भनेर कुनै बजेट छुट्टिएको अवस्था चाहिँ होइन। तर पनि अहिले अब भनौँ पहुँच भएको अब यहाँ के अरे ठाउँमा मिलाएर दिन सकिने ठाउँहरू जस्तो अब गुम्बा विकासको कुराहरू हुन्छ होइन, प्रतिष्ठानले त्यति धेरै दिन सक्दैन अहिले, यहाँलाई पनि थाहा छ। त्यो प्रदेशमै अब बाँटिएको हुनाले अब यस्ता ठाउँहरूबाट केही सहयोगहरू हुन्छ, तर त्यो एकदम न्यून हुन्छ। तर पनि हामीले यो निरन्तर चाहिँ आफ्नै, किनभने आफ्नो आवश्यकता आफ्नै समाजको लागि आफ्नै अब काम भएको हुनाले मगरहरूले आफै स्वस्फूर्त सहयोग गर्नुभएको छ। केही सहयोगहरू देश विदेशमा रहेका मगरहरूले पनि गर्नुहुन्छ। त्यस कारणले यो खासै कहीँबाट के अरे भनौँ न अब डोनेसन आएर अथवा कुनै अब एनजिओ आइएनजिओहरूबाट त्यस्तोबाट पनि त्यस्तो चलिरहेको होइन। यो स्वस्फूर्त आफ्नो सामाजिक ढङ्गले आफ्नै समाजबाट यो सहयोग हुन्छ। र जग्गाको कुराहरू चाहिँ केही जग्गाहरू केही दाताहरूले सहयोग गरेको हुनसक्छ र छ होइन। धेरै जस्तो जग्गाहरू चाहिँ सरकारी जग्गाहरू नै हो, तर पनि हिजोको अवस्थामा अलिक केही जग्गाहरू त्यस्तो पाउन सकिन्थ्यो। आजको कुरा गर्नुभयो भने ती जग्गाहरू सबै क्लबहरूको अथवा कुनै न कुनै नामबाट खोला नालाहरूको अब बगरधरि अब त्यो दर्ता भइसकेको छ, वन जङ्गलहरू सबै दर्ता भइसकेको छ। त थोरै मात्रामा केही अभियानहरू गऱ्यो भने पाउन सकिन्छ। अब किन्ने कुरा हो भने हामीले अब सामान्य चन्दा उठाएर ठाउँ किन्न भनेको त्यो एकदमै गाह्रो छ। तैपनि आवश्यकता अनुसार थोरै थोरै जग्गा चाहिँ साथीहरूले आफ्नो आफ्नो आवश्यकता अनुसार जिल्लामा होइन, के अरे नगरमा, गाउँपालिकामा केही किनेर केही चाहिँ अब सरकारी जग्गाहरू रहेछन् भने ऐलानी जग्गाहरू मिलाएर पनि त्यस्ता अब जग्गाहरू ओगटेका छन् आफ्नो। ठिक छ, जे होस् संस्थागत हिसाबबाट नै यहाँहरूले चन्दा सहयोगदाताहरूले गरेर आर्थिक रूपमा गतिविधि चलाइराख्नु भएको छ। यहाँहरूले अहिले मङ्गल नालन्द बिहारको पनि स्थापना गरेर जुन परिकल्पना गर्नुभएको छ, यो बारेमा छोटो जानकारी। अब यो मङ्गल नालन्दा बिहार भनेको हामीले किन के अरे कल्पना गरिरहेका छौँ त भन्दा, स्वाभाविक रूपले यो यति ठुलो संस्था छ, यसको सञ्जाल अब देशैभरि छ, विदेशमा पनि यसको अब कनेक्सन छ। त्यसले गर्दा कम्तीमा पनि एउटा केन्द्रीय स्तरको बिहार अथवा सम्पर्क कार्यालय जस्तो एउटा बिहार जरुरी छ हो कि। त्यस कारणले पनि हामीले यो बिहारको लागि केही अभियानहरू अगाडि बढाएका छौँ। अनि त्यो चाहिँ हामीले यो स्वाभाविक के छ त भन्दा निर्णय अनुसार नै हामीले के गरे भनेका छौँ भने 3वटा जिल्ला अहिलेको भनौँ न अब के अरे 5 नम्बर प्रदेशमा पर्छ 3वटै जिल्ला, कपिलवस्तु, नवलपरासी र रूपन्देही। त्यो जिल्लाको सेरोफेरोमा त्यो 3वटा जिल्लाभित्र कुनै ठाउँमा एउटा बिहार, सेन्ट्रल बिहार बनायौँ भने पूर्व, पश्चिम, उत्तर, दक्षिणको मगरहरू आफ्नो अब केन्द्रीय बिहार सेन्टरमा आउँदाखेरि
आउनु पर्दाखेरि सबैलाई सेन्टर पर्ने र ऐतिहासिक थलो जहाँ बुद्ध जन्मेको लुम्बिनी अबमा जन्मेको अब कपिलवस्तुमा उहाँ चाहिँ हुर्केको त्यही सेरोफेरोमा भएको हुनाले त्यो ऐतिहासिक थलो पनि भएको हुँदाखेरि त्यहाँ हामीले एउटा बिहार बनाउँछौँ सेन्ट्रल बिहार केन्द्रीय अब स्तरको बिहार है र बाँकी जिल्लामा चाहिँ जिल्लाहरूले यहाँसम्म कि टोलमा पनि अब कयौँ जिल्लामा तपाईँले नवलपरासतिर जानुभयो रूपन्देहीतिर जानुभयो भने उहाँहरूको त टोलमा बिहारहरू सानातिना बिहारहरू बनिसकेको अवस्था पनि छ जग्गाहरू पनि उहाँहरूले ठाउँमा ओगटेर यहाँले देख्न सक्नुहुन्छ यसो मूर्तिहरू राखेर झन्डाहरू गाडेर केही अब अभियान अगाडि बढाइरहनु भएको अवस्था छ त्यसले गर्दाखेरि केन्द्रको चाहिँ हामीले केही रकमहरू जो पनि गर्दैछौँ साथीभाइहरूसित भन्दै पनि छौँ अब जग्गा किनेर हामी सुरुवात पनि गर्छौँ त्यो चाहिँ त्यो के अरे 5 नम्बर प्रदेशमै हुन्छ लुम्बिनीको सेरोफेरोमा। अब कार्यक्रमको हामी अन्तिममा पनि छौँ जस्तो नेपाल मगर बौद्ध सेवा समाजले अब बौद्ध शिक्षा सम्बन्धी गतिविधिहरू सञ्चालन गर्नेदेखि लिएर बिहारहरू सञ्चालन गर्ने मापावापाहरू उत्पादन गर्ने बौद्धका धर्महरूको बारेमा प्रचार प्रसार गर्दै सङ्गठित हिसाबबाट यहाँहरू लाग्दै गर्दा अन्य गतिविधिहरू यहाँहरूले देखिराखेको छ अन्य जस्तो पुरस्कारहरू सम्मानहरू पनि यहाँहरूले गरिराख्नु भएको छ अनि त्यस्तै गरी विभिन्न अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेको देखिराखिन्छ। अहिले पछिल्लो समयमा गरेका गतिविधिहरू त्यो बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न के कस्ता गतिविधिहरू गरिराख्नु भएको छ? अहिले पछिल्लो पटक चाहिँ हामी अब जिल्लाको कुरा गर्नुहुन्छ भने त जिल्लाहरू स्वयस्फूर्त आफ्नो के अरे रुटिन अनुसार आफूहरूले गर्नुपर्ने कामहरू अब दैनिक चलिरहने संस्कारहरू त त्यो भएकै छ हरेक जिल्लामा चलिरहेकै छ पूजापाठका कुरादेखि लिएर अब अहिले हालैमा चाहिँ यो वर्षावासको भर्खर सिद्धिँदैछ ठाउँमा अब जहाँ बिहारहरू बनेका छन् त्यसमा अब 3 महिना वर्षावास बसेर अहिले वर्षावास सिद्धिएको छ ती ठाउँहरूमा के अरे कठिन दान भनिन्छ त्योहरू चलिरहेको छ भने अहिले अब हालसालमै के अरे हाम्रो अब साथीहरूले जहाँसुकै गएर बस्नु भएको छ तर पनि उहाँहरूले बुद्ध शिक्षालाई एकदमै के अरे अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको अब मनसाय भएको हुँदाखेरि जस्तो अब यहाँ यो तनहुँको एउटा ठाउँ छ ठ्याक्कै अब यो रामपुरतिर जाने बाटोको छेउमा भन्टार भन्छ कुन के यो घिरिङ गाविसमा पर्छ के अरे त्यो ठाउँमा अब बिहार बनाउँदै हुनुहुन्छ यो असोज के अरे यो पुसको 19 गते त्यहाँको उद्घाटन छ मुख्यमन्त्री सहित के अरे त्यसै गरी तपाईँको अहिले अब हालमा चाहिँ ठाउँमा तपाईँको अब के अरे बिहारहरू सानातिना बिहारहरू उद्घाटनका कुराहरू भइरहेका छन् अनि यो प्रशिक्षणको कामहरू चलिरहेको छ प्रशिक्षक विभाग छ हाम्रो त्यो प्रशिक्षण विभागले प्रशिक्षकहरू व्यवस्था गरिदिनुहुन्छ त्यो हिसाबले चलिरहेको छ त्यसले गर्दाखेरि हामी अहिले अब के अरे केन्द्रको अब पनि जिल्लामै हुनुहुन्छ हाम्रा अब उपाध्यक्षहरू प्रत्येक प्रदेशमा हुनुहुन्छ त्यही हिसाबले उहाँहरूले अब आफ्नो क्षेत्रमा अथवा प्रदेशमा स्वतन्त्र प्रदेशको समितिले स्वतन्त्र काम गरिरहेको छन् अनि हामीले केन्द्रले चाहिँ अहिले अब यो तत्कालै यो आउने हप्ता 2 हप्ताभित्र 7 जना मान्छे अब 7 वटा प्रदेशबाट सिलेक्ट गरेर थाइल्यान्ड पठाउँदैछौँ हो कि अनि अगाडि बढ्ने कामहरूमा चाहिँ हामी यो अब हिउँ लागेको छ अलिकति यो हाम्रो मङ्गल नालन्दा तपाईँले अघि भन्नुभएको थियो त्यसको पनि अब जग्गाहरू त्यहाँ हेर्दैछौँ अनि त्यो जग्गा अलिकति अब लिएर त्यहाँ पनि हामी बनाउन सुरु गर्छौँ भने अब यो बाँसको तालिम 2 हप्तामा सिद्धिन्छ त्यो तालिम फर्कने बित्तिकै हामीले फेरि पछि 7 वटै प्रदेशमा गर्छौँ अहिले चाहिँ एउटा प्रदेशबाट एउटालाई सेन्टर बनाएर त्यहाँ तालिम अरूलाई तालिम त्यो तालिम प्राप्त भएकाहरूबाट फेरि एउटा अब केन्द्र बनाएर त्यहाँबाट फेरि 7 वटै प्रदेशका अरू मान्छेलाई तालिम दिन्छौँ अनि फेरि आफ्नो आफ्नो ठाउँमा उहाँहरूले केन्द्र बनाएर फेरि 7 वटै प्रदेशमा यो बाँसको
उसबाट अब बनाउन सकिने, बिहार बनाउन सकिने अथवा घरहरू बनाउने अथवा कसैलाई कटेज बनाउनु पर्यो, के बनाउनु पर्यो भने त्यो कामहरू बाँसको संरचनाबाट एकदम अगाडि बढाउने काम चाहिँ त्यो निरन्तर सुरु हुन्छ। अब यो तालिमको पछाडि अगाडि बढिरहनु हुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो अब नेपालमा भगवान् गौतम बुद्धको जन्म भयो, विश्वमा गौतम बुद्धका अनुयायीहरू धेरै छन्, धेरै देशहरूले बुद्ध धर्महरूबाट मान्दै गर्दाखेरि नेपालमै जन्म भएको देशमा त्यति बौद्ध धर्मको त्यति प्रभावहरू नदेखिनु, त्यसको आफ्नै छुट्टै कारण होला, त्यसको छुट्टै हिसाबबाट बहस गर्नुपर्ने होला। यहाँहरूले नेपाल मगर बौद्ध सेवा समाजको स्थापना गरेर कम्तीमा मगर जातिभित्रको जुन गतिविधिहरू सञ्चालन गर्नुभयो, बौद्ध धर्म त्यस्तै गरी समाजकै हिसाबबाट अगाडि लाने, यहाँले त अन्तर्राष्ट्रिय मगर बौद्ध सेवा समाजको सम्मेलन पनि सम्पन्न गर्नुभएको छ क्यारे। जस्तो अन्तमा भनिदिनुहोस्, कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई बुद्ध धर्मको महत्त्व र मगर बौद्ध सेवा समाजले सञ्चालन गरेको गतिविधिहरूमा कसरी समन्वय सहकार्य गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ? यहाँ यो प्रोग्राम हेर्ने सबै साथीहरू जसले अब के अरे हेरिरहनु भएको छ, सुनिरहनु इच्छा गर्नुहुन्छ, पछि पनि पाउनुहुन्छ, उहाँहरू सबैलाई अहिलेसम्म यहाँहरूले जे जति हामीलाई बुझ्नुभएको छ, बुझेअनुसार नै यहाँहरू आफ्नो जसलाई अब यो बाटो ठिक भनेर अगाडि बढ्नु भएको छ, उहाँहरूले निरन्तर सम्पर्क पनि भइरहेको छ, निरन्तर अब चलि पनि रहनु भएको छ र यसलाई चाहिँ अगाडि बढाउनको लागि यहाँहरूको सहयोग कुनै न कुनै बाटोबाट अथवा कुनै न कुनै एङ्गलबाट सहयोग चलिरहेको छ, त्यो हुँदै गर्छ। नबुझेकोहरूले पनि यो बाटोलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी एकजुट हुन सकिन्छ भन्ने बाटोमा अब तपाईँहरू आउनको लागि पनि यहाँहरूलाई जिज्ञासा छ भने सोध्ने ठाउँहरू पनि तपाईँले प्रदेशमा पनि समितिहरू छन्, जिल्लाको के अरे हाम्रो अब केन्द्रीय समितिका उपाध्यक्ष लगायत 3 जना बडीहरू हरेक प्रदेशमा अब हुनुहुन्छ, त्यो माध्यमबाट पनि यहाँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ भने केन्द्रीय समितिलाई पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषद के अरे काठमाडौँमा पनि छौँ र यो काम जो अब अगाडि बढिरहेको छ, यहाँहरूलाई त्यो अब बाटोमा सहयोगहरू गरिरहनु भएको छ, त्यो निरन्तर यहाँहरूले गरिरहनु भएको छ। देश विदेशमा भएको जसले सहयोग पुर्याउनु भएको छ, जसले आफ्नो के अरे यो केन्द्रलाई मात्रै अभियानमा मात्रै नभएर गाउँ टोलमा पनि यहाँहरूले जे जस्तो आँटेर गरिरहनु भएको छ, त्यो हामीले जति जानकारीमा अब आएको छ त्यसको लागि यहाँहरू सबैलाई यसरी सहयोग पुर्याउनु भएकोमा म केन्द्रीय अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र निरन्तरता यहाँहरूको अभियान चाहिँ अगाडि बढिरहोस् भन्ने पनि यहाँहरूलाई शुभकामना अथवा शुभेच्छा दिन चाहन्छु। यति भन्दै मेरो आफ्नो कुरो यहाँ अन्त गर्दा अप्ठ्यारो पनि नहोला। यहाँहरूले जे जति बुझ्नु भएको छ, देख्नु भएको छ, त्यसको लागि चाहिँ यहाँहरूले शङ्का लाए अथवा केही बुझ्न चाहे सोध्नको लागि पनि यहाँहरू हिचकिचाउनु परेन। म जहिले पनि यहाँहरूलाई अथवा हाम्रा समितिहरू अथवा हाम्रा अग्रजहरू जो हाम्रा भिक्षु लगायत हाम्रा अब बौद्ध अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू कसैसित पनि यो सहयोग लिन सक्नुहुन्छ भनेर म आफ्नो कुरो यहाँ अन्त गरेँ। धन्यवाद। हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई पनि धन्यवाद। धन्यवाद। छिन्यो मासपार गेमिले भित्तागाङ नैँ कुराकानी गाजाटाङ नेपाल मगर बौद्ध सेवा समाजो मुली क्याप्टेन देवबहादुर राणा मगरकथा उसको कथा जाँच कुराकानी कुञ्चस्या सुझाव सल्लाह हटै प्रतिक्रियाको ब्रिन्नी सुझाव सल्लाह हटै प्रतिक्रिया ब्रिन्की नाइस मिडिया नेटवर्क @gmail.com हटै राणा श्याम मगर @gmail.com आएर नाकोई ठुरी बिरिन्के हेक्डनिस हटै टिबियाङ उसके माडिन्छ नाको कोही इस मासपारके कानुङ गेमिल भिन्ताङो युट्युब च्यानल आन्निखिङ र नाको इसके उसके हेक्टनिस नाकुङ समय खाट्नु चिनियो मासपारिङ गा नाकुङ लफा स्यामराना मगर भालाङ आस्काट मासपाराङ इन्जन फरक व्यक्तिगत ठाउँ कुराकानी लानिखिङ रालाङ खनाङ समयकै काङको पट्टको भालिङ मसी जाटनिस नाइस टेलिभिजन जिलो।